ट्यागोलाई भन्नुपर्दाखेरि यो हजुरको कम्प्याक्ट ह्याच कार हो, यसमा तपाईँको फिचर प्याक्ड भनौँ न एउटा सानो गाडीमा ठुलो गाडी सेडानमा कारमा हुने सबै सुविधाहरू भएको एउटा सानो गाडी हो र अहिले इन्डियामा यो लन्च भएको 7 महिनापछि हामीले नेपालमा लन्च गऱ्यौँ र इन्डियामा यसले एकदमै राम्रो रिजल्ट ल्याएको हुनाले अनि हामीले नेपालमा लन्च गरेका हौँ र भन्नुपर्दाखेरि एउटा एसयुभीमा हुने सबै फिचर भएको कम्प्याक्ट ह्याच कार हो त्यहाँको। नेपालमा चाहिँ कहिले लन्च गर्नु? नेपालमा हामीले अगस्त 30 लन्च गरेका थियौँ र अगस्त 30 नाडामा हामीले यसलाई लन्च गऱ्यौँ, नाडा अटो सोमा लन्च गऱ्यौँ र त्यहाँदेखि हामीले ट्यागोमा कस्टमरहरूको रेस्पोन्स जसले जसले ट्यागो लिनुभएको छ एकदमै राम्रो पायौँ र विभिन्न किसिमको अहिले नयाँ स्किमहरू पनि ट्यागोमा लिँदै आएका छौँ। ट्यागो गाडी उपभोक्ताले मन पराउनुको कारण चाहिँ के होला जस्तो लाग्छ? अब मन पराउनुको त धेरै रिजन त म नभनिहालौँ, आफैमा पनि आजसम्म कुनै पनि गाडीको हिस्ट्रीमा 10 कन्टिन्यू एवार्ड पाउने कार इन्डियामा 10 एवार्ड कार कन्टिन्यू यसले जितेको छ, प्लस सानो गाडीमा सबैभन्दा पेपी डिजाइन, सबभन्दा आकर्षक डिजाइन छ। तपाईँको मल्टी ड्राइभ मोडमा चलाउन सक्नुहुन्छ, यसलाई तपाईँले सिटी मोडमा पनि चलाउन सक्नुहुन्छ, इकोनोमी मोडमा पनि चलाउन सक्नुहुन्छ, मल्टी ड्राइभ मोड छ। प्लस यसमा भएको इन्फोटेन्मेन्ट सिस्टमहरू हार्मनको युज गरेको छ, जुन चाहिँ तपाईँको बिएमडब्ल्यू मर्सिडिजको रेन्जको गाडीहरूमा युज हुन्छ। त्यसले गर्दाखेरि आफैमा भन्नुपर्दा ट्यागो यो सबै फिचरको हिसाबले एकदम फिचर रिच कार हो र यो चाहिँ हजुरले ह्याचमा यति फिचर रिच भएको कार अरू कुनै पनि ह्याचमा छैन। अलिकति यो थप व्याख्या गरिदिनु होला, यो ट्यागो चाहिँ गाडीमा चाहिँ अन्य गाडीको भन्दा ठ्याक्कै फरक चाहिँ के हो? अब सबैभन्दा पहिला त 90 PS टर्क यसको, के अरे PS पावर, त्यो कुनै पनि गाडीमा छैन, यति पावरफुल कार होइन, यति सानो गाडीमा यति पावरफुल। दोस्रो यसमा मल्टी ड्राइभ मोड छ जुन चाहिँ सिटी र तपाईँको इकोनोमीमा चलाउन सक्नुहुन्छ। इकोनोमी भनेको माइलेज, इफ फ्युल इफिसियन्सीको लागि तपाईँले इकोनोमी मोडमा चलाउनु भयो भने तपाईँको माइलेज बढी आउँछ, तपाईँलाई अलिकति बढी स्पिड चाहियो भने सिटी मोडमा चलाउन सक्नुहुन्छ, त्यो कुनै पनि छैन। प्लस इन्फोटेन्मेन्ट सिस्टम भन्छौँ हामी, म्युजिक सिस्टम भन्दैनौँ, किनभने हार्मनको पुरा सेट नै लाएर आएको हुन्छ। सामान्यतः तपाईँ बजारमा पनि एउटा सानो हार्मनको एउटा सानो स्पिकर पनि किन्न जानुभयो भने तपाईँलाई 10-15 हजार पर्छ भने यसमा त पुरा सिस्टम नै आएको छ, जसको टाटा मोटर्सको नै कस्ट हेर्नुपर्दा र नेपालमा ल्याउनु पऱ्यो भने त्यो सिस्टम 2 लाख रुपियाँको हाराहारी हुन आउँछ। त्यस्तो सिस्टम यो गाडीमा जडान भएको छ होइन, त्यसले गर्दाखेरि पावरमा पनि राम्रो, फिचरमा पनि राम्रो, गाडीको लुक्स पनि राम्रो, यो सबै कारणले गर्दा समग्रमा ट्यागो एउटा एकदम बेस्ट भ्यालु फर मनी कार गएको छ। जस्तो यो ट्यागो गाडीको विषयमा चाहिँ एज अ तपाईँहरूको अफिसको तर्फबाट सेल्सको चाहिँ पछिल्लो के छ त्यो विषयमा केही? सेल्स त हामीले अगस्तमा लन्च गऱ्यौँ, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बरमा चाहिँ हामीले ट्यागो लगभग 250 जति डेलिभरी गरिसक्यौँ। अब चाहिँ हामीले यो ट्यागोमा एउटा एकदम आकर्षक स्किम लिएर आएको छौँ, 5.49 स्किम। त्यो चाहिँ आजको डेटमा म भन्छु स्किममा फादर अफ अल स्किम्स हुन हो, किनभने हामी डिस्काउन्ट पनि दिँदैछौँ कस्टमरलाई, रेट पनि पुरानै हो 5.49 आजको डेटमा। तपाईँ थाहा छ लिक्विडिटी कसरी फ्लक्चुएट भइरहेको छ ब्याङ्कको इन्ट्रेस्ट रेट होइन, त्यस्तोमा हामी 5.49 स्किम लिएर आएको छौँ, प्लस एसेसरिज पनि दिँदैछौँ। त्यसले गर्दाखेरि आजको यो ट्यागो चाहिँ हिजोको दिनको सेल्सलाई यसले 100 टाइम्स यसको इन्क्रिज हुन्छ भन्ने हाम्रो आशा छ। तपाईँहरूको पछिल्लो समय 3 गाडी जेस्ट, बोल्ट र ट्यागो लगभग छोटो समयको अन्तरमा चाहिँ बजारमा आयो, यो चाहिँ ती 2 गाडीको तुलनामा ट्यागोको चाहिँ सेल्स बढी छ? त्यो 2 गाडी चाहिँ अब कम्प्लिटली डिफ्रेन्ट सेगमेन्टका कार भए, त्यो चाहिँ तपाईँको हाम्रो प्रिमियम ह्याच र प्रिमियम सेडान थियो, अब यो चाहिँ हजुरको इन्ट्री लेभल ह्याच हो, तर इन्ट्री लेभल ह्याच भए पनि प्रिमियम ह्याच र सेडानको फिचर भएको ट्यागो हो। अभियसली भन्नुपर्दाखेरि ट्यागोको सेल्स अलि हाई छ तिनीहरूभन्दा, तर त्यो ऊ भएर होइन कि यो यति फिचर रिच भएर चाहिँ यसको सेल्स हाई भएको यस्तो हुन्छ नि, सबै एउटा
एउटा उद्देश्य हुन्छ जस्तो चियाको तपाईँहरूले नेपालमा कतिसम्म खपत गराउनुहुन्छ अथवा कति सेल्स गर्नुहुन्छ के छ? होइन हाम्रो उद्देश्य चाहिँ होइन हाम्रो उद्देश्य चाहिँ पहिलो वर्ष 500 टियाको दिने हो नेपालमा होइन, त्यसपछि अब आउने इयरहरूमा अब टियागोहरूमा पनि अरू पनि हामीले अहिलेसम्म डिजल भर्जन यहाँ नेपालमा लन्च गरेका छैनौँ अनि डिजल भर्जन पनि लन्च गऱ्यो भने नेक्स्ट इयर चाहिँ 1000 जाने हो। अहिले पहिलो वर्ष चाहिँ हामीले 500 चाहिँ टार्गेट लिएको छौँ र 500 त हामीले सायद एकदम छिटै यसलाई हामी पुरा गर्छौँ जस्तो लागिरहेको छ जुन हिसाबले हामीले लन्च गऱ्यौँ। र अहिले यो 5.49 स्किम एकदमै हाइलाइट भएको स्किम छ, यो महिना मात्रै हामी 5.49 हामी 75 त यो मात्रै फाइल गरिरहेको छौँ टियागोको यो ब्याङ्कसँग जुन टाइअप भएको। अब नर्मली क्यासमा किन्ने कस्टमरहरू ब्याङ्कले किन्दै हुन्छ, त्यसले गर्दाखेरि हाम्रो उद्देश्य चाहिँ पहिलो वर्ष 500 हो, दोस्रो वर्ष 1000 हो। यसको अहिलेको ठ्याक्कै प्राइस सबै सर्भिसहरू जोडेर कति? यसको यस्तो छ, तिनवटा भेरिएन्टमा अहिले आउँछ, एक्ससी, एक्सएम र एक्सजेड, 2255, 2555 र 2855। टप एन्ड चाहिँ तपाईँको एयरब्याग र एबिएस इभिडी सबै आउँछ, अब त्यसले गर्दाखेरि त्यो टप एन्ड चाहिँ 2855 हो। बिचको चाहिँ तपाईँको एसी पावर स्टेरिङ, पावर विन्डो सबै भएको, तपाईँको तातो चिसो सबै एसी भएको त्यो 2555 र इन्ट्री लेभलमा पनि एसी हुन्छ, पावर स्टेरिङ हुन्छ, तपाईँको त्यो चाहिँ 2255। अन्तिममा यसको आम उपभोक्ताहरूलाई के भन्न चाहन्छ? अब आम उपभोक्ताहरूलाई हामीले भन्नुपर्दाखेरि अब सबै अब काठमाडौँको बाटो साँगुरो छ होइन, लामो गाडी हामीले यहाँ अब टर्न पुग्दैन, कति ठाउँमा तपाईँको पार्किङ स्पेस पुग्दैन, यो सानो गाडीमा पनि ठुलो गाडीमा भएको सबै विशेषताहरू छ र स्किम हामीले एकदम राम्रो लिएर आएको छौँ। 5.49 प्लस डिस्काउन्ट पनि हामी दिइरहेछौँ भन्दाखेरि तपाईँहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ यो गाडी तपाईँहरूको भ्यालु फर मनी छ कि छैन, वर्थ इट छ कि छैन भनेर होइन। र आजको डेटमा चाहिँ यसको नकिन्नुपर्ने कुनै कारणै देख्दैनौँ हामी, त्यहाँको नदिनुपर्ने अलिकति प्राविधिक जस्तो हुन्छ नि उसको इन्जिनदेखि लिएर सारा मेन्टेनेन्सको कुराहरू हुन्छ, त्यो चाहिँ कतिपय गाडीहरू पहिले ल्याउने होइन त्यसपछि मान्छेले चाहिँ त्यो रिपेयर गर्न नपाउने समस्या भोगिरहेको छ क्या, त्यसको कुनै कठिनाई आउँछ हुँदैन यो गाडीमा? अब तपाईँले सिप्रदीको पास हिस्ट्री हेर्नुहुन्छ भने अब अरू कम्पनीभन्दा हामी अलिक पृथक नै छौँ। सर्भिस सेन्टर हाम्रो सबैभन्दा बढी छ, 26 सर्भिस सेन्टर छ नेपालभरि हाम्रो सानो गाडीको पनि होइन, र स्पेयर पार्ट्स एकदम सुलभ छ, हाम्रो नपाउने कुरै छैन। आफै पनि टाटा आफैमा एउटा ब्रान्ड हो भने सिप्रदी पनि नेपालमा एउटा आफ्नै ब्रान्ड हो, त्यही भएर सिप्रदी कहिले पनि कस्टमरको पछाडि हट्दैन, हामी स्पेयर पार्ट्स छैन भनेर होइन हामीसँग, त्यसले गर्दाखेरि त्यसमा चाहिँ हजुर ढुक्क भए हुन्छ, कस्टमर ढुक्क भए हुन्छ हामीले दिने। र हामीमा यति कन्फिडेन्स छ प्रडक्टमाथि कि 4 र 75,000 हामीले वारेन्टी दिइरहेका छौँ प्रडक्टलाई नै, हेर्नु न अहिलेसम्म 4 कसैले पनि दिएको छैन, हामीले जेस्टलाई पनि दियौँ, बोर्डलाई पनि दियौँ, अहिले टियागोलाई पनि 4 वारेन्टी दिँदैछौँ। त्यसले गर्दा प्रडक्टप्रति कन्फिडेन्स पनि छ, प्लस तपाईँको सर्भिस सेन्टर हाम्रो 26 सर्भिस सेन्टरबाट जहाँ पनि सर्भिस गराउन सक्नुहुन्छ हाम्रो रेडी छौँ। हाम्रो ब्याक बोन भनेकै हाम्रो आफ्टर सेल सर्भिस हो, त्यसले गर्दा त्यसमा चाहिँ कस्टमर ढुक्क भए हुन्छ। अलिकति